सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले अनुसूची दुईमा रहेको नौवटा सहकारी संस्थाका कागजात माग गर्ने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन समितिले अनुसूची दुईमा रहेका नौवटा सहकारी संस्थाहरूको कागजात माग गर्ने निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै समितिका सभापति सूर्यबहादुर थापाले अनुसूची दुईमा रहेका आइडियल युना बहुद्देश्य संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सहारा बचत तथा ऋण सहकारी, सामान्ता बचत तथा ऋण सहकारी, सानो पाइला बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी र स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको कागजात माग गरिएको बताउनुभयो। यो सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको आज हामीले 6 बैठक सम्पन्न गरेका छौँ र आज हामीले बैठकमा सहकारी क्षेत्रका दुईजना विख्यात व्यक्तित्वहरू जसले 2046 साल पछि सहकारीको विकास, कानुनी प्रबन्ध, संरचनागत प्रबन्ध र समग्र विकासमा योगदान गर्नुभएको छ, पूर्व मन्त्री सहकारी विकास बोर्डका तत्कालीन अध्यक्ष दीपक प्रकाश बास्कोटाज्यू र पूर्व मन्त्री सहकारी महासङ्घका पूर्व अध्यक्ष केशव प्रसाद बडालज्यूलाई हामीले आमन्त्रित गरेका थियौँ। उहाँहरूले अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा, समग्रतामा देशमा सहकारीको उद्भव, विकास र समग्र स्थितिको परिचर्चा गर्दै सहकारीमा देखा परेका समस्याहरूको समाधानका बारेमा गहन सल्लाह सुझाव दिनुभएको छ र उहाँहरूले सहकारीभित्र आज देखा परेको समस्या 30,000 हाराहारी सहकारीहरूमध्ये करिब 500 सहकारीको समस्या हो। यो जम्मा जम्मी 1% भन्दा कमीको समस्या हो भन्ने कुरामा चाहिँ आफ्नो धारणा राख्नुभएको छ र सहकारी क्षेत्रमा सहकारीको सिद्धान्त, मूल्य, मान्यता र पद्धति अनुसार सञ्चालन भएका सहकारीहरूमा समस्या छैन। सहकारीको ब्यानरमा, सहकारीको नाममा, सहकारीको कानुनमा बाट चाहिँ बचत र ऋण सहकारीको जुन सञ्चालन गर्ने गरी आउनुभयो, कानुनको कतिपय सन्दर्भमा उल्लङ्घन गरेर, अनुगमन नहुँदा, नियमन नहुँदा त्यसको फाइदा उठाएर जे जसरी चाहिँ काम भएका थिए त्यस सन्दर्भमा उहाँहरूले महत्त्वपूर्ण चाहिँ स्थिति पनि अवगत गराउनु भएको छ। ओरिएन्टल सहकारीदेखि पछि देखा परेका तमाम समस्याहरूका सन्दर्भमा र अहिले हामीले छानबिन गरेका अनुसूची 1 र 2 चाहिँ जम्मा 29 सहकारी लगायतका बारेमा पनि उहाँहरूले चर्चा गर्नुभएको छ र समितिलाई उहाँहरूले जुन ढङ्गले सुझाव दिनुभएको छ, आफ्नो अनुभव राख्नुभएको छ र सहकारीको समग्रतामा कसरी सहकारीलाई व्यवस्थित गर्ने भन्ने सन्दर्भमा कुरा राख्नु भएको छ, त्यो महत्त्वपूर्ण र फलदायी भएको छ। आजको छलफललाई मैले यस रूपमा राख्न चाहन्छु र अर्को हामीले बैठकबाट चाहिँ निर्णय गरेका छौँ, 9 अनुसूची 2 रहेका 9 सहकारी संस्थाहरूका सन्दर्भमा हामीले सम्बन्धित निकायहरूबाट कागजातहरू माग गर्ने निर्णय गरेका छौँ। 9 सहकारी अनुसूची 2 छन्, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसमध्ये पहिलो ती सहकारीहरूको पछिल्लो साधारण सभाको प्रतिवेदन विवरण, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण समिति र त्यसको प्रतिवेदन, अन्य आवश्यक वित्तीय विवरणहरू र विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको स्थिति समेत हामीले 6 बुँदासहित 9 सहकारीहरूको चाहिँ कागजात माग गर्ने निर्णय गरेका छौँ र गोर्खा मिडिया नेटवर्क प्रालीमा विभिन्न सहकारीबाट प्रवाह भएको रकमका सन्दर्भमा हाम्रो चासो केन्द्रित भएको छ र हामीलाई टिओआरमा कार्यादेशमा पनि त्यही कुरा उल्लेख छ, हामी त्यसमा अगाडि बढेका छौँ। म यो कुरा राखेँ र हामीलाई चाहिँ
यसभन्दा अगाडि गठन भएका विभिन्न अध्ययन समिति, छानबिन समिति, जाँचबुझ आयोग लगायतका 8 आयोग, समिति, जाँचबुझ आयोग लगायतको चाहिँ प्रतिवेदनहरू हामीले यसभन्दा अगाडिका बैठकहरूबाट चाहिँ प्राप्त गर्ने गरी निर्णय गरेका थियौँ उपलब्ध गराउन। ती प्रतिवेदनहरू प्राप्त भएका छन्। समितिका मान्य सदस्यहरूलाई ती प्रतिवेदनहरू अध्ययनका निम्ति पनि उपलब्ध भएका छन् र हामीले अब यसपछि अरू केही निकायहरूसँग पनि बैठ चाहिँ छलफल गर्ने निर्णयहरू गरेका छौँ र उहाँहरूका सल्लाह सुझावहरू लिनेछौँ र हामी यो सहकारीको समग्र विषयको अध्ययनलाई पनि सम्पन्न गर्दै गर्दै कार्यादेशको स्पेसिफिक तोकिएको बुँदा नम्बर 1, 2, 3, 4 केन्द्रित हुँदै अगाडि बढ्ने क्रममा अगाडि बढेका छौँ। मिडियाकर्मी साथीहरूलाई म भन्न चाहन्छु, यो समितिले अवरात्र काम गरेका छ। कतिपय मिडियाहरूका रिपोर्ट चाहिँ गलत भाष्य सिर्जना गर्ने गरी 3 महिनाको त पदावधि नै अवधि नै छ नि समितिको, यही बेलामा बजेट, यही बेलामा विनियोजन विधेयकमाथि छलफल, खर्च कटौतीका प्रस्ताव, बजेट पारित गर्नुपर्ने विषयहरू थिए। त्यस सन्दर्भमा हामीले केही दिन चाहिँ बैठक गर्न नसकेकै हो, किनभने संसदका बजेट अधिवेशनका बजेट छलफल र पारित गर्ने सन्दर्भमा सांसदहरूको व्यस्तता सधैँ हुन्छ नै, त्यो व्यस्ततालाई हामीले मध्यनजर गरेको हो र म आग्रह गर्न चाहन्छु सकारात्मक ढङ्गले समितिले दुधको दुध पानीको पानी खोजी गर्ने, छुट्याउने, त्यो राजहाँसको भूमिका निर्वाह गर्ने गरी तथ्य प्रमाण सङ्कलनको काम गर्छ। यो कसैलाई ढाकछोप गर्न पनि बनेको होइन, यो कसैलाई नियतवश नियोजित रूपमा फसाउनका निम्ति पनि गठन भएको समिति होइन। मैले पटक पटक भनेको छु र सञ्चारकर्मी साथीहरूलाई तथ्यहरू छन् भने उपलब्ध गराउने, प्रमाणहरू छन् भने उपलब्ध गराउने, आफ्ना बहुमूल्य रिपोर्टहरू हाम्रो अनुसन्धानलाई काम लाग्ने छन् भने चाहिँ यो छापा र विद्युतीय दुवै माध्यमका सञ्चारकर्मी साथीहरूलाई यो समितिलाई उपलब्ध गराउन पनि म माग गर्न चाहन्छु। यहाँहरूका बहुमूल्य सम्प्रेषणहरू समितिका लागि काम लाग्ने हुन सक्छन्, यो कुरा पनि आग्रह गर्न चाहन्छु। धन्यवाद। गोर्खा मिडिया प्रणालीमा विभिन्न सहकारीबाट प्रवाह भएको रकमको सन्दर्भमा समितिको चासो केन्द्रित भएको बताउनुभयो। कार्य दिशामा उल्लेख भए अनुसार समितिको काम अघि बढाइने बताउनुभयो। उहाँले राजहंसको भूमिका निर्वाह गर्ने गरी सहकारी ठगी प्रकरणमा तथ्य प्रमाण सङ्कलन गर्ने बताउनुभयो। समिति कसैलाई ढाकछोप गर्ने र नियतवश फसाउन बनेको समिति नभएको उहाँले बताउनुभयो।